नमस्कार सबैजनालाई स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा र अहिले हामी डेटाबेस म्यानेजमेन्ट सिस्टमको प्लेलिस्टमा अघिल्लो जुन लेक्चर छ त्यसमा ER मोडलको बारेमा हेर्यौं। इन्टिटी रिलेशनशिप मोडल भनेको के हो एन्ड इन्टिटी रिलेशनशिप मोडलमा जुन हामीले डायग्रामेटिकल्ली हाम्रो डेटाबेस डिजाइन गर्छौं त्यसलाई हामी ERD इन्टिटी रिलेशनशिप डायग्राम भनिन्छ भनेर भन्यौं एन्ड त्यसको मेजर कम्पोनेन्टहरु भनेको इन्टिटी रिलेशनशिप एन्ड देन गएर त्यसको एट्रिब्युट्सहरु हो भनेर हामीले भन्यौं। अब फर्स्ट ER मा हाम्रो जुन E भनेको इन्टिटी छ, इन्टिटीलाई नै हामी फर्स्टमा हेर्छौं एन्ड देन गएर हामीले एभ्री कम्पोनेन्ट प्लस त्यसको जुन सिम्बलहरु हुन्छ त्यो हेरेपछि त्यो सबै बुझेपछि मात्र हामी प्रोपरली ER डायग्राम ड्रा गर्न सक्छौं। सो अब इन्टिटी भनेर भन्दाखेरि हामीले सबैभन्दा फर्स्टमा के बुझ्नु पर्यो भने इन्टिटी भन्ने बित्तिकै एभ्री रियल ओल्ड अब्जेक्ट जसलाई हामी आइडेन्टिफाई गर्न सक्छौं इजिली, जसको एउटा इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ भनेको अब स्टुडेन्ट भन्यो भने पनि त्यो एउटा के भयो, इन्टिटी भयो, अथवा टीचर भन्यो भने पनि टीचरको एउटा इन्डिपेन्डेन्ट चाहिँ के हुन्छ, एक्जिस्टेन्स हुन्छ। भलै यो भित्र त धेरै टीचर यहाँ टीचरको कलेक्सनले टीचर्स भनेको हुन्छ नि त, त्यो इन्डिभिजुअल टीचर पनि एउटा के हो, इन्टिटी हो। र यो चाहिँ जुन के छ इन्डिभिजुअल टीचरहरुको कलेक्सन जुन हामीले टीचर्स भन्छौं नि, यो चाहिँ के हुन्छ, एउटा इन्टिटी सेट हुन्छ। भनेको इन्टिटी भनेको रियल ओल्ड अब्जेक्ट हो, एनीथिङ जसको चाहिँ आफ्नो एउटा एक्जिस्टेन्स हुन्छ, आफ्नो एउटा प्रोपर्टी हुन्छ। टीचर भन्यो भने उसले चाहिँ स्पेसिफिक सब्जेक्ट कुनै टिच गर्छ, उसले पढेको कुनै सब्जेक्ट हुन्छ भन्ने कुरा पनि छ। स्टुडेन्ट भन्ने बित्तिकै उसको प्रोपर्टीहरु लाइक उसको चाहिँ अब नेम, रोल नम्बर, एड्रेसहरु देखि लिएर उसको चाहिँ मार्क्सहरु सबै हुन्छ नि त, डिटेल्स। अब हामीले के बुझ्यौ भने अब इन्टिटी भन्ने बित्तिकै चाहिँ real old object which has its own existence that can be independently identified and example को लागि भन्यो भने each student in class is an entity भन्ने कुरा भयो। एन्ड अर्को कुरा भनेको एभ्री इन्टिटी को चाहिँ त्यसको आफ्नो चाहिँ एट्रिब्युट हुन्छ एन्ड त्यो एट्रिब्युट्स हुन्छ नि त्यसको चाहिँ इन्डिभिजुअल इन्टिटी को चाहिँ डिफरेन्ट भ्यालु हुन्छ। लाइक टीचर्स भनेको त एउटा इन्टिटी सेट हो भन्यौं। यो टीचर्स भित्रको प्रत्येक टीचर जुन T1, T2, T3 टीचर छ, यिनीहरु त इन्डिभिजुअल इन्टिटी हो नि त। टीचर 1 को एउटा आफ्नो नेम होला अथवा भनेको यसको T2 सँग सबै प्रोपर्टी सिमिलर त हुँदैन नि। भलै टीचर भन्यो भने टीचरमा मात्रै चाहिँ एट्रिब्युट को जुन हामीले दिने प्रोपर्टी को नाम त नेम, सब्जेक्ट भनेको त्यो टाइटल जुन कोलम नेम त सेम होला, तर त्यसको के हुन्छ, एक्चुअल भ्यालु चाहिँ के हुन्छ, इच इन्डिभिजुअल इन्टिटी को डिफरेन्ट हुन्छ। अब यो भन्ने बित्तिकै नेमहरु म्याच भएको हुन्छ भन्ने कुरा चाहिँ त्यो भनेको कमन कुरा भयो। तर केही न केही चाहिँ केही कुराहरु चाहिँ त्यहाँ के गरिएको हुन्छ, युनिक आइडेन्टिफाई गरिएको हुन्छ व्हाइल डिजाइनिङ डेटाबेस। किनकि त्यो कुरालाई हामी पछि कीहरुको थ्रुबाट हेर्छौं। प्राइमेरी कीमा चाहिँ एभ्री इन्डिभिजुअल इन्टिटी को चाहिँ एउटा प्राइमेरी की चाहिँ के हुन्छ, अलवेज युनिक हुन्छ। सो द इन्टिटी सेट भनेको हामीले के बुझ्यौं, इन्टिटी सेट भनेको चाहिँ सेट अफ इन्टिटीज अफ सेम टाइप दैट शेयर कमन प्रोपर्टीज अफ और एट्रिब्युट्स भनेको T1, T2, T3 टीचरहरु जति पनि छ उनीहरुको प्रोपर्टी के हुन्छ, कमन हुन्छ नि त सबै टीचरहरुको। त्यही भएर उनीहरुलाई एउटा टीचर्स भन्ने एउटा सेट भित्र कन्टेन गरियो जसलाई इन्टिटी सेट भनेर भनिन्छ। So that the set of students in a class भनेको चाहिँ के भयो, अब एउटा इन्डिभिजुअल स्टुडेन्ट भनेको एउटा इन्डिभिजुअल इन्टिटी थियो एन्ड देन गएर स्टुडेन्टको कलेक्सन क्लासको भन्यो भने त्यो एउटा के हुन्छ, इन्टिटी सेट हुन्छ। त्यो इन्टिटी सेटले के कन्टेन गरेको हुन्छ डेटाबेसमा, डिटेल्स अफ द अथवा इन्फर्मेसन अफ अल स्टुडेन्ट्स इन अ क्लास कन्टेन गरेको हुन्छ। एन्ड इन केस अफ ER डायग्राम को कुरा हामीले गर्ने हो भने नर्मल्ली हामी इन्टिटीलाई चाहिँ रेक्ट्याङ्गल भित्र चाहिँ हाम्रो इन्टिटी को नेम के हो त्यो अनुसार राखिन्छ। तर रेक्ट्याङ्गल बक्स पनि अब इन्टिटी को सिचुएसन अनुसार भनेको हामीसँग टु टाइप्स अफ इन्टिटी हुन्छ, स्ट्रङ इन्टिटी एन्ड वीक इन्टिटी भनेर। एन्ड
जुन हाम्रो स्ट्रङ इन्टिटी हुन्छ स्ट्रङ इन्टिटीलाई हामीले रेक्ट्याङ्गल बक्स भित्र राख्छौं भने वीक इन्टिटीलाई हामीले डबल रेक्ट्याङ्गल बक्स भित्र राख्छौं। अब हामीले बुझ्नु पर्यो कि अब वीक इन्टिटी भनेको के हो एन्ड स्ट्रङ इन्टिटी भनेको के हो। एउटा यस्तो इन्टिटी जसको चाहिँ एउटा प्राइमेरी की हुन्छ। प्राइमेरी की भनेको जहिले पनि युनिक हुन्छ, अरूसँग कहिले पनि म्याच हुँदैन। क्लासमा एउटा क्लासको कुरा गर्ने हो भने कुनै क्लासमा स्टुडेन्टको रोल नम्बर म्याच हुँदैन नि। स्टुडेन्टको रोल नम्बर जहिले पनि के हुन्छ, एक अर्कासँग युनिक हुन्छ। भनेको यदि कुनै पनि इन्टिटीलाई हामीले त्यसको यो चाहिँ युनिक छ, कसैको पनि सिमिलर हुँदैन भनेर आइडेन्टिफाई गर्न सकिन्छ भनेको त्यसको एट्रिब्युट मध्ये स्टुडेन्टको नेम, रोल नम्बर, उसको चाहिँ अब उसले चुज गरेको सब्जेक्ट अथवा फ्याकल्टीहरू हेर्दै जाँदाखेरि नेम म्याच हुन सक्छ, फ्याकल्टी म्याच हुन सक्छ, उसको एज म्याच हुन सक्छ। बट रोल नम्बर क्लासमा के हुन्छ, अलवेज डिफरेन्ट हुन्छ। भनेको दोज इन्टिटी सेट्स अथवा दोज इन्टिटी विच ह्याभ द प्राइमेरी की, जसको चाहिँ आफ्नो प्राइमेरी की हुन्छ, एउटा युनिक आइडेन्टिफिकेसन हुन्छ, वी कॉल्ड इट एज स्ट्रङ इन्टिटी सेट। लाइक रोल नम्बर क्यान बी अ प्राइमेरी की इन केस अफ इन्टिटी स्टुडेन्ट भनेर हामीले भन्यौं। बट दोज इन्टिटी जसमा चाहिँ हामीले त्यस्तो एट्रिब्युट कुनै पाउन सक्दैनौं जसलाई चाहिँ हामी प्राइमेरी की भन्न सकौं के, त्यस्तो केसमा चाहिँ त्यो इन्टिटीलाई हामी वीक इन्टिटी भनेर भनिन्छ। तर अब के त एक्जाम्पल, हामी अब ब्याङ्कको सिचुएसनलाई लियौं। ब्याङ्कको सिचुएसनलाई लियौं भने हामीसँग अब एउटा चाहिँ अकाउन्ट भन्ने इन्टिटी होला। सपोज बैंक अकाउन्ट भन्ने, बैंक अकाउन्ट भन्ने इन्टिटीको त के हुन्छ, यसको प्रोपर्टिजहरु त अब कसैको एकाउन्ट नम्बर होला, अकाउन्टको नेम होला, त्यसपछि गएर कुनै त्यो ब्रान्च कुन ब्रान्चमा हो, उसको त्यो बैंकमा ब्यालेन्स कति छ, अब एट्रिब्युटहरुलाई हामीले फेरि ओभल शेपमा राखिन्छ भनेको थियौं। अब यो अकाउन्ट नेममा त के भयो, अकाउन्ट नम्बर जुन छ नि बैंकमा त्यो कहिले पनि सेम हुँदैन नि त। भनेको यसमा हामीले अकाउन्ट नम्बरलाई प्राइमेरी की चाहिँ मान्न सक्छौं। बट व्हेन वी टक अबाउट द ट्रान्जेक्सनको केसमा चाहिँ यदि हामीले ट्रान्जेक्सनलाई सेपरेटली एउटा कुनै इन्टिटी मानेर हामीले हेर्यौं भने ट्रान्जेक्सन नम्बर जुन हुन्छ, बैंकको ट्रान्जेक्सन नम्बर त एउटा कस्टमरको 1 देखि कतिसम्म ट्रान्जेक्सन नम्बर होला, अर्को कस्टमरको पनि त्यही ट्रान्जेक्सन नम्बर हुन सक्छ नि त। भनेको बैंक अकाउन्ट कहिले पनि सिमिलर हुँदैन, तर ट्रान्जेक्सन नम्बर सिमिलर हुन सक्यो। त्यही भएर यो ट्रान्जेक्सनको अब के हुन्छ, ट्रान्जेक्सनको एट्रिब्युट फर्स्टमा हामीले कुरा गर्ने हो भने ट्रान्जेक्सनको नम्बर होला, कति ट्रान्जेक्सन नम्बर हो भनेर, कहिले ट्रान्जेक्सन गरेको भन्ने डेट होला, कति ट्रान्जेक्सन गरेको भनेर अमाउन्ट होला। अब यो कुराहरु त एउटा कस्टमरबाट अर्को कस्टमरसँग चाहिँ म्याच हुन सक्छ नि त यो कुराहरु। त्यही भएर अब यहाँ हामीले चाहिँ यसलाई इन्डिभिजुअली चाहिँ यहाँ कुनै पनि प्राइमेरी की आइडेन्टिफाई गर्न सक्दैनौं। त्यही भएर यो केसमा चाहिँ ट्रान्जेक्सनलाई हामीले के भनिन्छ, वीक इन्टिटी भनेर भनिन्छ। र वीक इन्टिटीलाई हामीले यसरी डबल रेक्ट्याङ्गल भित्र राखिन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने अब ट्रान्जेक्सन इज अ वीक इन्टिटी भनेर त हामीले थाहा पाइसक्यौं, वीक इन्टिटी सेट हो भनेर। वीक इन्टिटी सेट चाहिँ आफ्नो आइडेन्टिफिकेसनको लागि जहिले पनि स्ट्रङ इन्टिटी सेटमा चाहिँ बिलोङ गर्छ। ट्रान्जेक्सन भन्ने बित्तिकै त के को ट्रान्जेक्सन त, यही त चाहियो नि त त्यसको अस्तित्व। ट्रान्जेक्सन भन्ने बित्तिकै त अब हामीलाई के हो त भन्ने नै थाहा भएन नि त, त्यो के को ट्रान्जेक्सन हो। तर त्यो यदि हामीले अकाउन्टसँग लिंक गराइदियौं भने त रिलेसनशिपलाई चाहिँ हामीले डायमन्ड बक्सले डिनोट गर्छौं। यसरी हामीले लिंक गराइदियौं भने यो ट्रान्जेक्सन चाहिँ अकाउन्ट नम्बरमा डिपेन्ड भयो भनेको। अब यसबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भने यो ट्रान्जेक्सन चाहिँ यहाँ भित्र अटेन यही लेखौं है, यो ट्रान्जेक्सन चाहिँ बिलोङ्स टु स्टुडेन्ट इनरोल इन भने चाहिँ यो ट्रान्जेक्सन बिलोङ टु अकाउन्ट भनेर लिंक गरेपछि अब त्यो त्यसको सबै डिटेल आउँछ के, कसको चाहिँ ट्रान्जेक्सन हो त भनेर यता लिंक गरेपछि त कुन नेमको कसको हो भनेर ट्रान्जेक्सन नम्बर आउने भयो नि त। तर अब हामीले डेटाबेसमा त अब रिलेसनल डेटाबेसमा यसलाई चेन्ज गरिन्छ, इन्टिटी रिलेसनशिपलाई हामी टेबलमा कन्भर्ट गर्दाखेरि ट्रान्जेक्सन चाहिँ एउटा टेबल बन्छ। भनेको एभ्री इन्टिटी भनेको चाहिँ सेपरेट टेबल हो भनेर हामीले अलरेडी भनिसकेको छौं। सो जहिले पनि अब यो ट्रान्जेक्सनमा चाहिँ
हामीले यसमा एक्चुअल प्राइमेरी की नभए पनि भनेको यो त अरूसँग म्याच नभए पनि एउटै पर्सनमा त इन्डिभिजुअल पर्सनमा त नम्बर चाहिँ अब इन्डिभिजुअल पर्सनको केसमा चाहिँ नम्बर म्याच हुँदैन नि त एकजनाकै केसमा चाहिँ भनेको यो सपोज रामको अकाउन्ट हो भने रामकै अकाउन्टमा त ट्रान्ज्याक्सन नम्बर रिपिट हुँदैन नि त त्यही भएर त्यो ट्रान्ज्याक्सनको एट्रिब्युट भित्रको पनि हामी एउटा अलिकति चाहिँ जुन म्याच नहुने भनेको त्यो रिपिट नहुने अमाउन्ट त सेम अमाउन्ट ट्रान्सफर गर्न सकिन्छ सेम डेटमा मल्टिपल ट्रान्ज्याक्सन गर्न सकिन्छ तर नम्बर म्याच हुँदैन त्यही चाहिँ हामीले के भनिन्छ भने अब यता चाहिँ हामीले प्राइमेरी की भनिन्थ्यो भनेको स्ट्रङ एन्टिटी सेटको केसमा हामीले जसको चाहिँ एउटा सेपरेट आइडेन्टिटी हुन्छ त्यसलाई प्राइमेरी की भनिन्छ भने वीक एन्टिटी सेटको केसमा हामीले त्यसलाई पार्शियल की भनेर भनिन्छ पार्शियल कीलाई हामीले डिस्क्रिमिनेटर पनि भनेर भनिन्छ एन्ड अब यो के हुन्छ भने होरो रिलेसन सो गर्ने केसमा हामीले चाहिँ यहाँ कस्तो रिलेसन हुन्छ भने यो लाइन पनि यहाँसँग डबल र यो डायमन्ड पनि डबल हुन्छ के वीक एन्टिटी सेटसँगको रिलेसनमा भनेको दुईटा स्ट्रङ एन्टिटी बीचमा चाहिँ रिलेसन छ भने यो डायमन्ड सिंगल हुन्छ तर एउटा वीक एन्टिटी र एउटा स्ट्रङ एन्टिटीमा रिलेसन छ भने यो वीक तिर यस्तो हुन्छ अब यो हामी नेक्स्टमा रिलेसनशिप भन्ने कुरा हेर्छौं रिलेसनशिपमा हामीले यसलाई डिटेलमा यसलाई कस्तो रिलेसन भनिन्छ यसलाई कस्तो रिलेसन भनिन्छ भन्ने कुरा हामी नेक्स्टमा डिनोट गर्छौं जस्ट अहिले हामीले यहाँ मेनली के बुझ्यौं भने एन्टिटी भनेको रियल वर्ल्ड अब्जेक्ट हो दैट क्यान बी एनीथिङ लाइक अब्जेक्ट which can be identified easily भन्ने कुरा बुझ्यौं and every entity has some attribute त्यसको प्रोपर्टी हुन्छ जसले चाहिँ त्यो एन्टिटीको बारेमा केही आइडेन्टिफिकेसन केही आइडिया दिन्छ के हो त भनेर स्टुडेन्ट रोल नम्बर मार्क्सहरु भन्ने बित्तिकै त यो त स्टुडेन्ट भन्ने हामीलाई त्यो एट्रिब्युटबाट पनि थाहा हुन्छ नि त एन्ड अर्को कुरा भनेको एन्टिटी सेट भनेको चाहिँ कलेक्सन अफ सिमिलर टाइप अफ एन्टिटी भनेको स्टुडेन्ट S1 S2 S3 गरेर SN सँगको जुन कलेक्सन भयो यसलाई के भनियो एन्टिटी सेट भनियो जसको चाहिँ सिमिलर प्रोपर्टीहरु हुन्छ रियल वर्ल्ड अब्जेक्ट तिनीहरुको कलेक्सनलाई एन्टिटी सेट भनियो एन्ड एन्टिटी सेटको केसमा त अब त्यो भित्र सिमिलर टाइप अफ भ्यालु हुन्छ एन्टिटीजहरुको भन्ने कुरा भयो एन्ड देन अर्को वीक एन्टिटीको कुरा गर्यौं वीक एन्टिटी भनेको चाहिँ दैट क्यान बी इजिली चुजन बाइ इट्स एट्रिब्युट त्यसको एट्रिब्युटबाट चाहिँ त्यसलाई इजिली चुज गर्न इजिली आइडेन्टिफाई गर्न सकिदैन त्यसको चाहिँ आफ्नो एक्जिस्टेन्सको लागि त्यो स्ट्रङ एन्टिटीमा डिपेन्ड गर्छ भने देन हामी त्यसलाई वीक एन्टिटी भन्छौं एन्ड देन गएर वीक एन्टिटीलाई हामी डबल रेक्ट्याङ्गलले डिनोट गर्छौं भने स्ट्रङ एन्टिटीलाई सिंगल रेक्ट्याङ्गल रिलेसनशिप स्ट्रङ र वीक एन्टिटीको केसमा छ भने हामी डबल डायमन्ड डबल लाइन युज गरिन्छ अब एउटा स्कुल कलेजको केसमा चाहिँ हेर्ने हो भने एक्जाम ओरिएन्टेड भएर हेर्दा यदि अब सिलेबसमा भएपछि त क्वेशन त अभियसली जे पनि सोध्न पाइन्छ यदि अब स्ट्रङ एन्टिटी र वीक एन्टिटीको डिफरेन्स सो गरिदेऊ भन्यो भने अब हामीले यहीबाट डिफरेन्स फाइन्ड आउट गर्न सकिन्छ लाइक स्ट्रङ एन्टिटी भन्यो भने इट हैज इट्स ओन प्राइमेरी की भन्ने भयो एन्ड देन गएर वीक एन्टिटीको केसमा चाहिँ यसमा प्राइमेरी की हुँदैन यसको की जुन हुन्छ त्यसलाई हामीले पार्शियल डिस्क्रिमिनेटर जुन पार्शियल की अथवा डिस्क्रिमिनेटर भनेर भनिन्छ स्ट्रङ एन्टिटी भनेको आफ्नो एक्जिस्टेन्सको लागि अरूमा डिपेन्ड हुँदैन यसको आफ्नै प्रोपर्टी हुन्छ आफ्नो आइडेन्टिफिकेसनको लागि इन्डिपेन्डेन्ट हुन्छ बट वीक एन्टिटी भनेको अलवेज डिपेन्ड्स अन स्ट्रङ एन्टिटी फर इट्स एक्जिस्टेन्स भयो एन्ड स्ट्रङ एन्टिटी इज डिनोटेड बाइ single rectangle weak entity denoted by double rectangle in case of ER diagram and then relationship between two strong entity भनेको चाहिँ single diamond ले चाहिँ डिनोट गरिन्छ भने weak entity र strong entity को चाहिँ जुन रिलेशनशिप हुन्छ त्यसलाई चाहिँ हामी डबल रेक्ट्याङ्गल ले डिनोट गरिन्छ भन्न मिल्यो एन्ड देन अर्को भनेको हामीले एक्जाम्पल दिन सकिन्छ बैंकको केसमा जुन बैंकमाको म्यानेजमेन्ट सिस्टम केही बनाउँदै छ भने त्यसमा अकाउन्ट भन्ने जुन एन्टिटी छ त्यो अकाउन्ट बैंक अकाउन्ट चाहिँ स्ट्रङ एन्टिटी हो भने ट्रान्ज्याक्सन भन्ने जुन हुन्छ एन्टिटी त्यो चाहिँ वीक एन्टिटी हो एन्ड नेक्स्ट हामी रिलेशनशिपको कुरा गर्छौं जसमा हाम्रो यही जुन चाहिँ अब यो रिलेशनशिप
लाई डायमन्डले रिप्रेजेन्ट गरिन्छ भन्ने कुरा, कनेक्सनको कुराहरू एन्ड डिफरेन्ट रिलेसनशिप 1 to 1, 1 to many, many to 1, many to many लाई हेरिन्छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। इफ देयर इज एनी क्वेरिज, एनी कन्फ्युजन, देन प्लिज कमेन्ट डाउन बिलो।